के तपाईले लोन लिनु भएको छ? लोन लिनु भएको छ भने तपाईले इएमआई त तिरिरहनु भयो होला। इएमआई तिर्दाखेरि तपाईले प्रिन्सिपल कति तिर्नुभयो त, इन्ट्रेस्ट कति तिर्नुभयो, त्यो कुरा हजुरलाई थाहा छ कि थाहा छैन? थाहा छैन भने चाहिँ आज लोन एमोर्टाइजेसन सेड्युल बनाउन सिकाउन गइरहेको छ। त्यसमा चाहिँ हामीले इन्ट्रेस्ट कति तिर्यौँ, प्रिन्सिपल कति तिर्यौँ र इएमआई कति तिर्नुपर्छ भन्ने हामीले डिटेलली आफैले निकाल्न सक्छौँ। के तपाईँ सिक्न चाहनुहुन्छ? आफैले डिटेल निकाल्न चाहनुहुन्छ नि भिडियो अन्तिमसम्म हेरिदिनु होला। लेट्स बिगिन नाउ। सबैभन्दा पहिले चाहिँ हामीले इएमआई क्याल्कुलेसन गर्नु होला। इएमआई क्याल्कुलेसन गर्न चाहिँ हामीले अब जस्तै लोन चाहिँ कति ल्याएको छ त, लोन हामीले लोन चाहिँ अब डिफ्रेन्ट लोन लिइरहेको हुन्छ। कहिले 10 लाख, कहिले 20 लाख, कहिले 50 लाख। जस्तै हामीले लोन एमाउन्ट चाहिँ राखौँ। जस्तै लोन एमाउन्ट चाहिँ मैले अब यहाँ लोन एमाउन्ट भने पहिला LON लोन एमाउन्ट MOUNT एमाउन्ट लोन एमाउन्ट भयो। लोन एमाउन्ट चाहिँ हामीले अब मैले चाहिँ अहिले 20 लाख राख्थेँ। 20 लाख अब यहाँ कमा राखिदिउँ 20 लाख। अब इन्ट्रेस्ट चाहिँ हजुरले अब कति तिर्नु भएको छ ब्याङ्कलाई, जस्तै 10%, 12%, 8% होइन, त्यो अनुसार चाहिँ हजुरले इन्ट्रेस्ट राख्दा पनि भयो। अहिलेको लागि चाहिँ कति 12% राख्थेँ मैले, 12%, 12%। त्यसपछि हाम्रो के हो, अब कति वर्षलाई लिनुभयो। अब कहिले 10 वर्ष पनि ल्या हुन्छ, कहिले 12 वर्ष पनि ल्या हुन्छ, कहिले 15 वर्ष पनि ल्या हुन्छ। त्यो अनुसार चाहिँ इयर राख्नु होला, कति समयको लागि लिनुभयो। म्याच्युरिटी इयर अब जस्तै मैले चाहिँ 15 वर्षलाई राख्थेँ, 15 वर्षको लागि राखेँ। त्यसपछि हाम्रो के हो, इएमआई क्याल्कुलेसन गर्नु पऱ्यो। इएमआई क्याल्कुलेसन गर्नलाई चाहिँ हामीले के हो नि, अब इएमआई एमाउन्ट राखौँ यहाँ पहिला। इएमआई एमाउन्ट अब इएमआई क्याल्कुलेसन गर्न चाहिँ हामीले के गर्नुपर्छ, इज इक्वल टु PMT ब्राकेट स्टार। अब रेट हाम्रो कति छ, 12% छ। 12% छ। हामीले के हो, अब इन्ट्रेस्ट तिर्ने भने चाहिँ हामीले 12% छ। यो चाहिँ इयरली हो क्या, त्यही भएर हामीले के गर्नु पऱ्यो, डिभाइड बाई 12 गर्नु पऱ्यो। त्यसपछि हाम्रो के छ, NPR भने चाहिँ अब कति इयरको लागि लिनुभयो। जस्तै 15 वर्षको लागि लिनुभयो। अब यो 15 वर्ष भने चाहिँ के हो, इयरली हो। अब हामीले इयरली तिर्ने हो त, इयरली होइन नि त, त्यही भएर हामीले के इन्टु 12 गर्नु पऱ्यो। त्यसपछि हाम्रो कति छ त प्रेजेन्ट भ्यालु, हामीले कतिको लोन ल्या 20 लाखको होइन, त्यही भएर 20 लाखलाई सेलेक्ट गरौँ अनि ब्र्याकेट क्लोज गरौँ। हाम्रो कति पऱ्यो, 24,303.3 होइन, 24,336 पऱ्यो। अब यो माइनसमा आछ। अब यसलाई प्लस गर्नलाई चाहिँ हामीले के गर्ने भने, अब हामीले तिर्न पर्ने भएर यो माइनसमा देखाउँछ आफै, त्यही हामीले प्लस गर्नु पऱ्यो भने चाहिँ यहाँ फर्मुला बार्न गर माइनस साइन हाले चाहिँ के हुन्छ, आफै प्लस हुन्छ। यो सिम्बललाई चेन्ज गर्न नि हाम्रो Ctrl+1 गर्नु होला। यहाँ करेन्सीमा गयो हुन्छ, एकाउन्टमा गयो हुन्छ, एकाउन्टिङमा गएँ मैले। अब हाम्रो आफ्नो कन्ट्रीको सिम्बल चाहिँ सेलेक्ट गर्नु होला। डिफ्रेन्ट कन्ट्रीको चाहिँ हाम्रो सिम्बल छ, आफ्नो कन्ट्रीको सिम्बल चाहिँ सेलेक्ट गर्नु होला। अब तपाईँ डलरै राखे पनि हुन्छ। अब चेन्ज गर्न मन लाग्छ नि, यहाँ आएर चेन्ज गर्नु होला। ओके गऱ्यो। ओके गरेपछि चाहिँ हाम्रो के छ, अब हाम्रो इएमआई चाहिँ क्याल्कुलेसन भइसक्यो। इएमआई क्याल्कुलेसन गरेपछि हाम्रो अब यसलाई फर्मेटमा लगाउँ। जस्तै अब टेबल फर्मेटमा बनाइदिउँ। जस्तै अब हाम्रो यहाँ चाहिँ मर्ज गरौँ, यसलाई चाहिँ मर्ज एन्ड सेन्टर गरौँ अनि हाम्रो इएमआई क्याल्कुलेसन राख्थ्यौँ। इएमआई क्याल्कुलेसन भयो। त्यसपछि हामीले के गर्ने, यसलाई कलर लगाइदिउँ। यसलाई चाहिँ के हो, ब्ल्याक कलर लगाइदिउँ। अनि वर्डलाई चाहिँ के गर्ने, व्हाइट कलर लगाइदिउँ। अब यो लेटरलाई चाहिँ अलिक ठुलो बनाउँ। जस्तै 11 छ, हाम्रो 20 बनाइदिउँ। अब यसलाई पनि हाम्रो डिफ्रेन्ट कलर लगाइदिउँ। जस्तै अब हामीलाई कुन मनपर्छ त्यो अनुसार चाहिँ राख्दा हुन्छ। येल्लो राख्थेँ। यसलाई डिफ्रेन्ट कलर राख्दिउँ। डिफ्रेन्ट कलर राखिदिउँ। यसलाई पनि डिफ्रेन्ट कलर राखिदिउँ।
यसरी चाहिँ हामीले डिफ्रेन्ट कलर राख्दियो अनि हामीले सबैलाई सिलेक्ट गरेर अनि हामीले के गरौँ बोर्डर राख्दिउँ के गर्ने अल बोर्डरमा जाउँ अल बोर्डर राख्दिउँ यसलाई पनि सिलेक्ट गरेर अल बोर्डरमा राख्दिउँ यति गरेपछि हाम्रो के भयो इएमआई क्याल्कुलेसन गरिसक्यौँ हामीले इएमआई क्याल्कुलेसन गरेपछि अब हामीले लोन एमोर्टाइजेसन सेडल चाहिँ अझै बनाउन बाँकी छ त्यसको लागि चाहिँ हामीले अब एस डट एन भयो अब 1 2 अब यसरी तानिनु हुन्छ यहाँबाट यहाँसम्म फिल सिरिज गरौँ अनि हाम्रो 1 2 3 आउँछ अब 1 2 3 अब डाइरेक्ट हामीले नगरिकन हामीले फर्मेटमा अब हामीले कति महिना चाहिँ तिर्छ जस्तै 15 इयरमा कति महिना हुन्छ त्यो अनुसार क्याल्कुलेसन गरेर हामीले यहाँ नम्बर डाइरेक्ट हालिनु हुन्छ जस्तै अब हामीले यहाँ के होम ट्याबमा जाउँ अनि फिल भन्ने हुन्छ फिलमा जाउँ अनि सिरिजमा जाउँ सिरिजमा गएपछि हाम्रो के हो यो कोलम हो कोलममा सिलेक्ट गरौँ अनि हामीले कतिदेखि कतिसम्म चाहियो जस्तै अब 100सम्म चाहिएको छ भने 100 क्लिक गरौँ होला ओके गरेपछि हाम्रो के 100 नम्बरसम्म चाहिँ यसरी आउँछ डाइरेक्ट 100 नम्बरसम्म चाहिँ आउँछ कन्ट्रोल शिफ्ट एरो डाउन एरो गरे नि हाम्रो यसरी अल सिलेक्ट हुन्छ यसलाई बिचमा राखौँ यसरी बिचमा राखेपछि अब हाम्रो अब हाम्रो के लेख्ने यहाँ डेट राखिदिउँ डेट राखे नि हुन्छ मन्थली राखे नि हुन्छ जे राख्नु भयो नि भयो डेट जस्तै अब हामीले जुन 24 मा चाहिँ फर्स्ट इएमआई तिर्यौँ भनेर राख्यौँ त्यसपछि हामीले यसलाई यसरी तान्नु अनि हाम्रो यहाँ गएर चाहिँ हाम्रो के हुन्छ यसरी एरोलाई थिचौँ अनि के हो मन्थली राखिदिउँ मन्थली राखेपछि हामीले मन्थली भयो त्यसै हामीले यहाँ यसरी गरौँ अनि यस्तो प्लस साइन आएपछि हाम्रो डबल क्लिक गरौँ डबल क्लिक गरेपछि हाम्रो लास्टसम्म हाम्रो मन्थली जान्छ जनवरी जुन जुलाई अगस्त यसरी मन्थली चाहिँ हाम्रो के हुन्छ आफै डेट मिलेर बस्छ अब त्यसपछि हाम्रो के भयो डेट पछि चाहिँ हाम्रो के भयो अब ब्यालेन्स भने ब्यालेन्स एमाउन्ट ब्यालेन्स एमाउन्ट राख्नु भयो नि भयो मैले ब्यालेन्स मात्र राखिदिएँ ब्यालेन्स अनि ब्यालेन्स पछि हाम्रो इएमआई भयो इएमआई पछि हाम्रो के छ इएमआई तिर्यौँ अब इएमआई पछि हामीले इन्ट्रेस्ट कति तिर्यौँ त इन्ट्रेस्ट भयो इन्ट्रेस्ट पछि हाम्रो के हो प्रिन्सिपल चाहिँ अब कति इन्ट्रेस्ट कति तिर्यौँ प्रिन्सिपल कति तिर्यौँ प्रिन्सिपल भयो अब हाम्रो ब्यालेन्स भने चाहिँ कति हो 20 लाख पहिला सुरु हाम्रो कति छ ब्यालेन्स 20 लाख भयो इजिकल टु ओके गरिदिउँ अनि 20 लाख पछि हाम्रो के छ इन्ट्रेस्ट चाहिँ कति छ इन्ट्रेस्ट चाहिँ हाम्रो कति छ भनेर अब इएमआई चाहिँ के भयो इएमआई पहिला गरौँ अनि इन्ट्रेस्ट इएमआई चाहिँ यो बराबर भयो इएमआई पछि हाम्रो के हो इन्ट्रेस्ट चाहिँ कति छ त यो बराबर 20% को इन्टु हाम्रो कति हो 12% डिभाइड बाई के गर्नु पर्यो 12 गर्नु पर्यो हामीले के हो इयरली 12% हो अनि हाम्रो मन्थली हो त्यही भएर हामीले डिभाइड बाई 12 गर्नु परेको 20,000 हाम्रो इन्ट्रेस्ट पर्यो अब हामीले इएमआई चाहिँ कति तिरेका छौँ हामीले कति तिरेका छौँ 24,003.36 निकालेका छौँ त्यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो माइनस गर्नु पर्यो इन्ट्रेस्टसँग माइनस इन्ट्रेस्ट अब यति तिरेको भने हामीले कति तिर्ने भयो 4,303.36 चाहिँ हामीले के हो प्रिन्सिपल तिर्ने भयौँ त्यसै गरेर अब हामीले के गर्नु भयो अब हाम्रो के हो अब ब्यालेन्स चाहिँ घट्ने भयो अब हाम्रो पहिला चाहिँ कति थियो 20 लाख थियो अब हाम्रो यो माइनस हामीले प्रिन्सिपल कति तिर्यौँ त्यसलाई चाहिँ हामीले माइनस गरिदिउँ माइनस गरेपछि हाम्रो यति आयो फेरि इएमआई चाहिँ हाम्रो के हुने भयो सेमै हुने भयो इजिकल टु गरेर यो
यो क्लिक गरेपछि यो सेल क्लिक गरेपछि हाम्रो बराबर आउँछ। यसलाई फेरि हामीले के गर्ने यस्तो प्लसको साइन आउँछ, डबल क्लिक गरेपछि हाम्रो यसरी हाम्रो तलसम्म नै के हुन्छ हाम्रो जस्तै 100 सम्म छ 100 सम्म नै हाम्रो त्यो एमाउन्ट चाहिँ बस्छ। त्यसपछि हाम्रो इन्ट्रेस्ट चाहिँ अब हाम्रो के हुने भयो त इन्ट्रेस्ट पनि हाम्रो अब हामीले पहिला 20 लाखको ल्याएको थियो, हाम्रो अब ब्यालेन्स घटेर कति भयो 19,95,996.64 भयो इक्वल टु यो गर्ने। अनि हामीले के गर्ने इन्टु गर्ने कति छ 12%। यसमा चाहिँ टाइप गर्ने है, अहिले हामीले यहाँको सेलेक्ट गरेको थियो भने अहिले चाहिँ टाइप गरेर राख्ने 12% भनेर टाइप गरेर राख्ने, डिभाइड बाई के गर्नु पर्यो फेरि 12 गर्नु पर्यो, डिभाइड बाई 12 गर्यो पछि हाम्रो फेरि इन्ट्रेस्ट आयो। अहिले इन्ट्रेस्ट चाहिँ हाम्रो कति लाग्यो 19,959.97 पर्यो। अब सेम हामीले के गर्ने इक्वल टु गर्ने, अब हाम्रो इएमआई यति तिरेको छ इन्ट्रेस्ट यति तिरेको छ भने हाम्रो प्रिन्सिपल आयो। यति गरेपछि हाम्रो के भयो एमोर्टाइजेसन लोन एमोर्टाइजेसन सेड्युल पनि बन्यो। जस्तै अब हामीलाई यसलाई चाहिँ अब डबल क्लिक गरिदिने, यहाँ सेलेक्ट गरेर डबल क्लिक गरिदिने, हाम्रो ठ्याक्क लास्टसम्म गएर आफै अटोमेटिक बस्छ। अब यसलाई पनि हाम्रो के गर्ने सेम एउटै प्रोसेस डबल क्लिक गऱ्यो यसरी हाम्रो बसेर आउँछ। अब यसलाई चाहिँ हामीले फर्मेटमा लगाउँ, कन्ट्रोल टी थिच्नु होला। अब माई टेबल आएछ हेरेर ओके भयो नि, यसरी चाहिँ हाम्रो भन्यो अटोमेटिक। अब हामीलाई अझै बढी चाहिएको छ भने हामीले चाहिँ के गर्ने यसलाई तानिदिने, यसरी ताने नि हुन्छ। यसरी तानेर हामीले अटोमेटिक गर्न पनि सक्छौँ। जस्तै अब हाम्रो प्रिन्सिपल चाहिँ हामीले कति तिर्यो भनेर थाहा पाउन चाहिँ अब यसलाई के गर्ने सोम गरिदिने इक्वल टु SUM सोम ब्राकेट स्टार्ट गर्ने, अनि हामीले माथि सेलमा लाने कन्ट्रोल प्लस सिफ्ट एरो हामीले माथिसम्म लाने, अनि हामीले यहाँ माथि गएर चाहिँ हाम्रो प्रिन्सिपलसम्म पुग्यो। त्यही भएर यस्तो आएपछि एक क्लिक गरेर हाम्रो एक स्टेप तल जान्छ अनि इन्ट्री गरिदिने, हाम्रो टोटल आयो। टोटल आएपछि चाहिँ हाम्रो के छ अब हामीले अरूलाई फर्मुला लाउनु परेन, हामीले यहाँ सोम गरे पुग्यो। अब हामीलाई यहाँ धेरै अप्सनहरू छ, जस्तै अब हामीले के गर्ने यसलाई काउन्ट पनि गर्न सक्यो 105 ठिक छ 105 काउन्ट पनि गर्न सक्यो। अब हामीले सोम गर्न सक्यो। अब सोम गरेपछि अब हाम्रो के छ यहाँ अरू अप्सन पनि छ, म्याक्सिमम मिनिमम पनि छ, हामीले त्यो पनि हेर्न सक्यो। जस्तै म्याक्सिमम हामीले इन्ट्रेस्ट कति तिरेको छ 20,000। अब मिनिमम पनि हामीले हेर्न सक्यौँ, यसरी मिनिमम पनि हेऱ्यौँ 12,000 चाहन्छौँ। अब त्यसपछि हामीले फेरि सोममै राख्यौँ, यति भयो हाम्रो सोम। अब हाम्रो इन्ट्रेस्ट कति टोटल गयो भनेर इएमआई कति भयो अनि प्रिन्सिपल कति भयो। अनि त्यसपछि हाम्रो अब अर्को के कुरो छ भने जस्तै हामीले अब यहाँबाट फेरि अझै बढाउनु पऱ्यो, यहाँबाट बढाउनु पऱ्यो भने हामी ड्रप डाउन यसरी गरे नि हामीले पुग्छ, केही गर्नु पर्दैन। यसरी थिचेर फिल सिरिज गऱ्यो अनि हाम्रो डेटलाई यसरी तानिदियो, यसरी चाहिँ हामीले बढाउन सक्छौँ। अनि त्यसपछि हाम्रो अरू के छ भने अब हाम्रो फेरि अब यति त भयो। अब फर्मेटलाई हामीले अब अझै अब हामीले यहाँ रो हाइटलाई बढाउने, रो हाइटलाई 15 छ 30 बनाइदिने, हामीलाई यहाँ हेडिङ लेख्नु पऱ्यो त्यही भएर अब 30 बनाइदिने। 30 बनाएपछि हाम्रो यतिसम्म टेबल भएको ठाउँसम्म हामीले चाहिँ के गर्ने सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि हाम्रो केमा जाने हाम्रो भ्यूमा जाने, भ्यूमा गएपछि हाम्रो के छ भ्यूमा होइन भ्यू होम ट्याबमा जाने अनि मर्ज एन्ड सेन्टर गर्ने। मर्ज एन्ड सेन्टर गरेपछि हाम्रो अब यहाँ के लेख्ने हामीले के को यो सेड्युल बनाएको लोन LOAN लोन एमोर्टाइजेसन ZATION एमोर्टाइजेसन सेड्युल SCHEDULE सेड्युल एमोर्टाइजेसन सेड्युल लोन एमोर्टाइजेसन सेड्युल भयो। अब यसलाई चाहिँ ठुलो बनाउनलाई चाहिँ हामीले के गर्ने अब यसलाई अलिकति बढाउने 20 बनाइदिउँ। 20 बनाएपछि अब हामीलाई यसलाई ब्ल्याक कलरले फिल गरिदिने अनि बोर्डलाई चाहिँ व्हाइट कलरले, यसरी भयो हाम्रो फर्मेट भएपछि चाहिँ अब हामीलाई यस्तो ग्रिड लाइनहरू हटाउनलाई चाहिँ हामीले भ्यू ट्याबमा गएर चाहिँ हामीले के गर्ने यो फर्मुला बाई लाइन हाइड गरिनु हुन्छ।
ग्रिड लाइन हेडिङ लाइन हाइड गर्ने हुन्छ, ग्रिड लाइनले हाइड गर्ने हुन्छ। अब यति गरेपछि चाहिँ हाम्रो के हुन्छ, डेट ब्यालेन्सहरू चाहिँ देख्दैन। अब त्यो देख्नलाई चाहिँ हामीले फेरि भ्यू ट्याबमै गएर चाहिँ के गर्ने, एक स्टेप तल गर्ने, जहाँसम्म देख्नु छ। जस्तै अब हामीलाई यो डेटहरू हेर्नु छ, त्यही भएर त्योभन्दा एक स्टेप तलसम्म गएर चाहिँ हामीले के गर्ने, भ्यू ट्याबमा गएर चाहिँ हाम्रो फ्रिज प्यानल भन्ने हुन्छ, यो फ्रिज गरिदिने। फ्रिज गरेपछि यसरी हाम्रो डेट, ब्यालेन्स, इएमआई, इन्ट्रेस्ट सबै देख्छ। त्यो फ्रिज प्यानल चाहिँ गरेन भने चाहिँ हाम्रो के हुन्छ भने यो हामीले देख्न सक्दैन, यसरी हामीले इन्ट्रेस्टहरू केही पनि देख्न सक्दैन। त्यही भएर हामीले के गर्ने, एक स्टेप तल गएर चाहिँ भ्यू ट्याबमा गएर चाहिँ फ्रिज प्यानल गर्ने। अब यसरी हाम्रो यति पुरा चाहिँ हाम्रो देखिरहन्छ, जति पनि तल गयो नि। आजको लागि यति नै, धन्यवाद।